आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टुडे विशेषमा स्वागत छ। म राजेन्द्र भट्ट। दर्शकवृन्द, नेपाल लगायत अहिले विश्व नै कोरोनाको महामारी विरुद्ध लडिरहेको अवस्था छ। देश लकडाउनबाट केही दिन अगाडि मात्रै उन्मुक्ति पाएको छ। अहिले पनि विभिन्न क्षेत्रहरू प्रभावित भएका छन्। यीमध्ये एकदमै प्रभावित भएको क्षेत्र शैक्षिक क्षेत्र पनि हो। विद्यालयहरू, कलेजहरू, स्कुलहरू सबै बन्द रहेको अवस्थामा छन्। अहिले पेप्सनले चाहिँ भर्चुअल क्लासहरू सुरु गरेको छ र केही दिन अगाडि मात्रै निजी विद्यालयहरूका छात्र सङ्गठनहरूले शुल्कको कुरा जोडेको थियो। शुल्क तिर्नुपर्ने कुरा चाहिँ आएको थियो र यो चाहिँ अहिले सडकदेखि सामाजिक सञ्जाल र सदनसम्म नै विवादास्पद बन्न पुगेको छ। यसमा चाहिँ धेरै कुराहरू आइरहेका छन्। आजको विषयवस्तु हाम्रो यही रहनेछ। आज हाम्रो साथमा हुनुहुन्छ पेप्सनका सहअध्यक्ष DK ढुङ्गाना सर, यस्तै नेपाल अभिभावक महासङ्घका संयोजक धर्मदत्त देवकोटा सर। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर। धन्यवाद। नमस्कार। हजुर, DK सरबाटै कुराकानी मैले सुरु गरेँ। अहिले देश नै कोरोनाले एकदमै महामारीको यो चपेटामा छ। ठ्याक्कै यसै बेला शुल्कको कुरा जोड्नु भएछ। अहिले नै शुल्क लिइहाल्नुपर्ने अवस्था थियो र? हजुर, धन्यवाद। अब विषय कहाँबाट सुरु गरौँ भने, हजुर, यो नयाँ शैक्षिक सत्रमा हामी छौँ भनौँ न। शैक्षिक वर्षको हिसाबले भन्दा 2077 वैशाख 1 गतेबाट हामी नयाँ शैक्षिक सत्र भन्छौँ। हाम्रो आर्थिक वर्ष र शैक्षिक वर्ष फरक छ। हामीले 2076 को सेसन चैत्र 5 गते टुङ्ग्यायौँ। नेपाल सरकार शिक्षा मन्त्रालयकै आग्रहमा, उहाँहरूकै निर्देशनमा यो कोरोनाको अलिकति कहर सुरु हुने र राज्यले केही महत्त्वपूर्ण निर्णय यो विषयमा लिनुपर्ने भएको हुनाले शैक्षिक क्षेत्रलाई अलि चाँडो टुङ्ग्याउने भन्ने हिसाबले एक हप्ता अगाडि हाम्रो कार्यक्रमहरू टुङ्ग्यो। शैक्षिक सत्रको एन्डमा हामीले कतिपय महत्त्वपूर्ण कामहरू गर्न पाएनौँ। हतारमा परीक्षा गरेर विद्यार्थीहरूलाई बिदा गर्नु पर्यो। बिदा गरेको एक हप्ता पनि हुन पाएको थिएन। चैत्र 11 गतेबाट लकडाउन नै सुरु भयो। लकडाउन सुरु भएपछि त प्रशासनिक लगायतका सबै कामहरू ठप्प नै भए। एक त हाम्रो चाहिँ तपाईँको अघिल्लो वर्षकै शुल्कहरू लिन बाँकी थियो। कतिपय जिल्लामा त परीक्षै पनि हुन सकेका थिएन, परीक्षा नै बाँकी भयो। अब यसको बिचमा हामी आइरहँदाखेरि वैशाख, जेठ, असार भयो। अब यो बिचमा हामीले वैशाख 15 पछि चाहिँ अनलाइन र भर्चुअलका क्लासहरू, कतिपय ठाउँमा टेलिभिजन र रेडियोको क्लास पनि चलाइरहेका थियौँ। एउटा औपचारिक अनौपचारिक ढङ्गले विद्यार्थीहरूलाई चाहिँ कुनै न कुनै रूपले शैक्षिक गतिविधिमा क्रियाशील राख्नुपर्छ भनेर। अनि नेपाल सरकारको शिक्षा मन्त्रालयले असार 1 गतेबाट वैकल्पिक शिक्षा भनेर जो कार्यक्रम ल्याइसकेपछि हामी पनि त्यसको मूल प्रभावमा गयौँ र त्यहाँ सिकाइ सहजीकरण भन्ने एउटा निर्देशिका नै बनाएको छ, होइन, कार्यविधि नै बनाएको छ। त्यसमा पनि अब शैक्षिक गतिविधि गर्ने भन्ने कुरा प्रश्न छ। विद्यार्थीको अभिलेखीकरण गर्ने, विद्यार्थीलाई चाहिँ पुस्तक दिने, विद्यार्थीलाई सिकाइसँग जोड्ने भन्ने कुरा छ। त्यसो भइसकेपछि हामीले पनि अभिलेखीकरण भनेको पुराना विद्यार्थीहरूको रेकर्ड अपडेट गर्ने हो र नयाँ विद्यार्थीहरू पनि एडमिसन लिन चाहन्छन् भने उनीहरूलाई पनि एडमिसन लिने हो। अब रेकर्ड अपडेट गर्ने या चाहिँ नयाँ भर्ना गर्ने भनेपछि त्यहाँ आर्थिक विषय त जोडिहाल्यो। एक त हाम्रो लामो समयदेखि शुल्कसँग चाहिँ लिनै नपाएको अवस्था, अघिल्लो वर्षको पनि लिन नपाएको अवस्था, यो वर्ष पनि शैक्षिक गतिविधि नभएका कारणले चाहिँ भौतिक रूपमा नभएका कारणले हामीले चाहिँ शुल्कसँग लिन नपाएको अवस्था थियो। त्यो एउटा ठाउँमा छ। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के छ भने हामीसँग ठुलो दायित्वहरू छ। पहिलो दायित्व त हामीसँग शिक्षक कर्मचारी हुनुहुन्छ, जहाँ हामीले प्राप्त गर्ने शुल्कको 60% त्यो ऐन नियममै उल्लेख भएको विषय त्यहाँ खर्च गर्नुपर्छ। त्यस पछाडि हामीसँग भौतिक पूर्वाधार छ। त्यो कसैको भाडामा होला, कसैले ब्याङ्कबाट, वित्तीय संस्थाबाट ऋण लिएर बनाएको होला, होइन, कसैको केही पनि नहोला, ऋण पनि नहोला, भाडा पनि नहोला, होइन, त्यो अलरेडी इस्टाब्लिस भइसक्यो होला। त जहाँसम्म चाहिँ भाडामा या चाहिँ ब्याङ्कबाट ऋण लिएर चलाएका विद्यालयहरूले त त्यो दायित्व पनि निर्वाह गर्नु पर्यो। अब हामीले प्राप्त गर्ने शुल्कको 60% शिक्षक कर्मचारीको तलब भत्तामा, 13% तपाईँको चाहिँ हाम्रो घरबाल र चाहिँ ब्याङ्क वित्तीय संस्थाको चाहिँ तिरोभरमा, 7% शैक्षिक सामग्रीमा, 10% छात्रवृत्तिमा, भनेपछि हामीसँग बच्छ के र केले हामीले चाहिँ यत्रो दायित्वहरू पुरा गर्ने भनेपछि हामीले प्राप्त गर्ने शुल्कका आधारमा हामी चल्ने भएको हुनाले अब अभिभावकलाई आह्वान गर्नुको विकल्प रहेन। अब यो आह्वान पनि कति बेला हामीले गऱ्यौँ भन्दा, हामीले पहिला नेपाल सरकारलाई भन्यौँ हामीलाई ऋण दिनु पर्यो 6 महिना चल्नका निम्ति, सफ्ट लोन दिनु पर्यो, कम ब्याजमा, हामी त्यो पैसा तिर्छौँ तपाईँहरूलाई किस्ताबन्दीमा भनेर भन्यौँ। सरकारले सक्दैन, हामी दिन्नौँ भनिसकेपछि अब हाम्रो उपाय के हो? पहिलो उपाय सरकार थियो। दोस्रो उपाय भनेको यति बेला ब्याङ्क वित्तीय संस्था आदि उदि कहीँबाट हामीले सपोर्ट पाउने अवस्था छैन।
अब तेस्रो र हामीसँग नियमित रहने हाम्रो फ्यामिली मेम्बर भनेको त अभिभावक हो। त्यसैले अभिभावकले तपाईँले सकेको के सक्नुहुन्छ अहिले हाम्रो शिक्षक कर्मचारीलाई बचाउन र यो हामीसँग भएको भौतिक पूर्वाधारलाई उभ्याइराख्नको निम्ति केही सपोर्ट गर्नुहोस् भनेर हामीले चाहिँ विज्ञप्ति जारी गरेका हौँ। देवकोटा सरलाई सोध्न चाहे यसमा चाहिँ अभिभावक सङ्घको धारणा के छ अहिलेको यो विषम परिस्थितिमा? अब अभिभावककै पनि सुलो नबलेको अवस्थामा प्याप्सन र प्याप्सनले चाहिँ जुन संयुक्त विज्ञप्ति निकाल्यो शुल्कको लागि, यो कतिको व्यावहारिक देख्नुहुन्छ तपाईँ? धन्यवाद प्रश्नको लागि। हामी नेपाल सरकार अनि संस्थागत विद्यालय सञ्चालकको सङ्गठन प्याप्सन एन्ड प्याप्सनसँग निरन्तर सहकार्यमा छौँ। यो कोभिड-19 को प्रभाव आएर शिक्षा क्षेत्र आक्रान्त भएपछि कुनै न कुनै ढङ्गले विद्यार्थी र शिक्षक, विद्यालय र विद्यार्थी बीचमा कुनै न कुनै कनेक्सन भएर एङ्गेज राख्नुपर्छ भन्ने सोच हाम्रो थियो। कतिपय संस्थागत विद्यालयले भर्चुअल क्लास सुरु गरे, हामीले त्यसलाई समर्थन गऱ्यौँ र सरकारलाई पनि हामीले के भन्यौँ भने अब यतिकै निष्क्रिय राख्नु हुँदैन, यो कोभिड-19 को प्रभाव तुरुन्तै हट्ने स्थिति पनि छैन, त्यसर्थ शैक्षिक गतिविधिहरूलाई नयाँ ढङ्गले सुरु गरौँ। एसी परीक्षा पहिलेको जस्तो गर्ने प्रयास भएको थियो, त्यो सम्भव छैन। विद्यालयकै मूल्याङ्कनलाई आधार मानौँ, किनभने 12 क्लाससम्मको पढाइ मावि भइसकेपछि अब विद्यालय नै जिम्मेवार हो, स्थानीय तह जिम्मेवार हो। त्यसर्थ पुरानै ढाँचाका चाहिँ ठिक छैन भनेर हामी प्याप्सन एन्ड प्याप्सन हामीसँगै मिलेर भन्यौँ। त्यसपछि शैक्षिक गतिविधि जो चलिरहेछन् त्यसलाई मान्यता दिउँ, नचलेको ठाउँमा चलाउँ, जे सम्भव छ त्यसरी चलाउँ। टिभी, रेडियो, भर्चुअल क्लास त्यो छैन, कुनै सुरक्षित गाउँ छन् भने विद्यालय सञ्चालन गर्न पनि दिन सकिन्छ, होइन सुरक्षित टोल छन् भने टोलमै शिक्षक अभिभावकहरूको संयोजनमा चाहिँ विद्यार्थीहरूलाई एङ्गेज गर्न सकिन्छ, यो खालका गतिविधि चलाउँ भनेर हामीले भन्यौँ। पछि शिक्षा मन्त्रालयले पनि यसलाई सकारात्मक रूपमा लियो र प्याप्सन एन्ड प्याप्सन नेपाल अभिभावक महासङ्घले त जेठ 21 गतेबाटै प्रक्रिया सुरु गरौँ, विद्यार्थीहरूलाई अपडेट गरौँ, क्लास टिचर र विद्यार्थीहरूको बिचमा सम्पर्क होस्, सञ्चालक र विद्यार्थी अभिभावकको बिचमा सम्पर्क होस्, त्यो विद्यार्थीले त्यहीँ कन्टिन्युसन गर्न सक्ने स्थिति छ कि अन्त जाने हो कि आफ्नो विद्यालयमा विद्यार्थी कति हुन्छ भन्ने कुरो त्यो सामुदायिकले पनि संस्थागतले पनि गरोस्, आन्तरिक गरोस्। जहाँसम्म आर्थिक लेनदेनको कुरा छ, यो सङ्कटपूर्ण घडी भएको हुनाले पछि मन्त्रालयकै नेतृत्वमा हामी बसेर छलफल गरौँला र संस्थागत विद्यालय अभिभावकले तिरेको शुल्कबाट चल्ने हो, अन्तबाट कहीँबाट आउँदैन। त्यहाँको टिचरले पनि खानु पर्यो, त्यहाँको कर्मचारीले पनि खानु पर्यो। अब त्यो कसरी चलाउने त? हामी अभिभावकहरू तिर्न सक्ने स्थितिमा छैनौँ, कुनै व्यवसाय चलिरहेको छैन। तथापि सबै अभिभावकै त्यही अवस्थामा पनि होइन, कति त टिचर छौँ हामी, कति कर्मचारी छौँ, कति सेनामा छौँ, कति प्रहरीमा छौँ, कति विदेशी नोकरीमा छौँ, आम्दानी नियमित भइरहेका पनि छौँ यही अवस्थामा पनि, भनेपछि विभिन्न क्याटेगोरी छ। त्यसैले विद्यालयहरूको पनि क्याटेगोरी छ, त्यो क्याटेगोरी अनुसार व्यवहारिक ढङ्गले निर्णय गरौँला। विशेष परिस्थिति भएको कारणले प्याप्सन एन्ड प्याप्सन नेपाल अभिभावक महासङ्घ र मन्त्रालयको नेतृत्वमा बसेर कसरी जाने भन्ने बारेमा छलफल गरौँला भन्ने हाम्रो सल्लाह समझदारी म भन्दैछु। त्यसपछि हामीले 19 गते जेठको 19 गते भर्चुअल मिटिङ गऱ्यौँ र समसामयिक शैक्षिक विषयमा छलफल गऱ्यौँ। छलफल गरेर हामीले करिब 16वटा बुँदाको ज्ञापन पत्र मन्त्रीलाई दिएका छौँ। त्यसमा चाहिँ यही शुल्क सम्बन्धमा हाम्रो धारणा के छ भने यो कोभिड-19ले अभिभावकहरू र सबैलाई नराम्रो प्रभाव पारेको हुनाले र पढाइ पनि सञ्चालन नभएको हुनाले यो पढाइ सञ्चालन नभएको बेलाको शुल्क अभिभावकले तिर्न सक्ने स्थिति छैन। संस्थागत विद्यालयहरूको आन्तरिक व्यवस्थापन र त्यहाँको कर्मचारी शिक्षकको तलब व्यवस्थापनको निम्ति नेपाल सरकारले कुनै विकल्प दियो, सफ्ट लोन या अनुदान के दिन सक्छ, त्यो त सरकार त अभिभावक हो, समस्या परेपछि त उसले त हेर्नु पर्यो र त्यहाँका शिक्षक कर्मचारीलाई कुनै राहत उपलब्ध गराउन सक्ने हो कि त्यो चाहिँ सरकारले विकल्प खोजोस्। हामी अभिभावकहरू शुल्क तिर्ने अवस्थामा छैनौँ पढाइ नभएको अवधिको भनेर हाम्रो चाहिँ धारणा मन्त्रीलाई दिइसकेका छौँ। र अहिले तपाईँसँग जुन भेट हुने अवसर मिल्यो, सरहरूले अस्ति एउटा वक्तव्य निकाल्नुभयो, यतिका दिनसम्म हामीले पनि अपेक्षा गरेका थियौँ मन्त्रीजीले बोलाउनु होला, विद्यालयहरू सञ्चालन खुले, आफ्नो प्रशासनिक गतिविधिहरू सञ्चालन गर्नुभएको छ, बोलाएर अब के गर्ने त आर्थिक गतिविधिको बारेमा एक खालको अन्डरस्ट्यान्डिङ होला भनेर हामीले अपेक्षा गरेका थियौँ। मन्त्रीले अहिलेसम्म पनि बोलाइसक्नु भएको छैन, सरहरूले
आत्तिएर एउटा वक्तव्य निकाल्नुभयो, त्यो उहाँहरूको व्यवहारिक कठिनाइलाई अब कसरी हल गर्ने भन्ने सन्दर्भमा वक्तव्य निकाल्नु भएको छ। मैले पनि दोहोऱ्याइ तेह्रै पढेँ। त्यो वक्तव्य नै आपत्तिजनक र ठुलै भुइँचालो मच्चाउनु पर्ने केही पनि छैन। उहाँहरूका दाता भनेको अभिभावक हामी नै हो। हामी खुसी भएर उहाँहरूका विद्यालय चलेका हुन्, हामी बेखुसी भए चल्दैनन्। त्यसर्थ जसलाई खुसी बनाइएको छ र अहिलेसम्म जसको विश्वासमा चल्यो उहाँहरूलाई आह्वान गर्नु कुनै अनौठो र नकारात्मक कुरा होइन। अब हामी बसेर सहर हामी तिर्न सक्ने अवस्थामा छैनौँ, उहाँहरूले पनि त्यही भन्नुभएको छ। सक्नेले कसरी चलाउने हामीलाई सहयोग गर्नुहोस्, नसक्नेको हदमा चाहिँ समस्याको बारेमा आदान प्रदान गरौँ, बाँचौँ र बचाउँ भन्ने वाक्य पनि त्यहाँ छ। भनेपछि भन्ने छ तिर्नै भनेर मैले सरलाई सोध्न चाहेँ, सरलाई शुल्क तिर्नुहोस् भनेर ताकेता गरेको नभई एउटा अनुकूलता हेरिएको आह्वान मात्रै गरिएको भन्न सकियो हो विज्ञप्तिमा। होइन, यसो छ, विज्ञप्तिलाई एकदम राम्रोसँग पढ्दाखेरि हाम्रो भाषा, हाम्रो प्रस्तुति र हाम्रो आग्रह कुनै प्रकारको हिजो केही सञ्चार माध्यमहरूमा निजी विद्यालय दादागिरी गरे भन्ने जस्ता हेडलाइनहरू पनि हामीले देख्यौँ कि। अब मैले कहिले कहिले लाग्छ हामीले पढाएकै विद्यार्थीहरू पनि कतिपय सञ्चार माध्यममा चाहिँ होइन सञ्चार धर्ममा हुनुहुन्छ, कहिले कहिले त गलत पो पढाइएको छ कि जस्तो पनि लाग्छ। कुरा के हो भन्दाखेरि चाहिँ हामीले स्पष्ट ढङ्गले सबैलाई मार्का नपर्ने किसिमले बाँचौँ र बचाउँ। यति बेला हामी अप्ठ्यारोमा पऱ्यौँ। हिजो हामीले सेसन राम्रोसँग एन्ड गरेर सबै हरिसाबहरू फरफारक भएर आएको अवस्थामा भएको भए यति चाँडै विद्यालयहरू आतिनुपर्ने अवस्था पनि नहुन्थ्यो होला होइन। तर मैले भने नि 2 नम्बर प्रदेशको साथीहरूले मलाई डेटा पठाउनु भएको छ, पहाडी जिल्लाका साथीहरूले डेटा पठाउनु भएको छ। मङ्सिर पुसदेखिको शुल्क बाँकी छ उठ्नलाई। सिजनल हुन्छ, त्यहाँ खेतीपाती बनेपछि तयार भएपछि त्यो बिक्रीबट्टा गरेर आउने पैसा चाहिँ विद्यालयलाई तिर्ने हो। सबै चाहिँ निजी विद्यालयमा पढाउने चाहिँ अभिभावकहरू कारै चढेर विद्यालयमा बच्चा छोड्न जानुहुन्छ भन्ने होइन होइन। हामीसँग चाहिँ अन्तर्राष्ट्रिय स्तरका विद्यालयदेखि लिएर अहिले सामुदायिक विद्यालयको स्तरका विद्यालयहरू पनि छन्। सामुदायिक विद्यालय पनि राम्रा छन्, तर सामुदायिक विद्यालयमा कतिपय अवस्थामा अभिभावकको मन जित्न सक्ने अवस्था बनेन, आकर्षण भएन। हामीले केटाकेटीलाई राम्रोसँग हेर्दैनौँ। उदाहरणको लागि तपाईँलाई भन्छु, अहिले 1500 रुपियाँ तिर्दाखेरि एउटा निजी विद्यालय मजाले एउटा कक्षामा पढाउन सकिन्छ, महिनाको 1500 तिरेर। अझ गाउँघरमा दूरदराजमा त तपाईँलाई म भन्छु 300 रुपियाँ 400 रुपियाँ फी छ। त्यो फी तिरेपछि आमा मेला गएर बाजाने मेला गएर 500 रुपियाँ 800 रुपियाँ दिनको कमाउने अवस्था छ। त्यसबाट ल्याएर विद्यालय शुल्क पनि तिर्दिने, दिनभरि नानीको केयर पनि भयो, बच्चोले राम्रो केयर पनि पायो, एजुकेसन पनि पायो, आफूले पनि कमाउन पायो। यो किसिमका विद्यालयहरूको सङ्ख्या नेपालमा 80% छ। अब यी विद्यालयहरूले कसरी धान्छन् खर्च, किनभने तिनै अभिभावकमाथि डिपेन्डेन्ट हो। अब त्यो पनि हामीले मध्यनजर गरेका छ। त्यस्तो अभिभावकहरू जो हिजो चाहिँ दैनिकीमा जोडिएर काम गरेर आय आर्जन गरेर बच्चा पढाउनु भएको थियो, उहाँहरूले आज दिन सक्नुहुन्न। सक्ने अभिभावक पनि हुनुहुन्छ नि। हाम्रो धर्मदत्त सरले जहिले पनि भन्नुभएको छ, यो निजामतीमा भन्नुहोला, सेनामा हुनु होला, प्रहरीमा हुनु होला, डाक्टर हुनु होला, स्वास्थ्यकर्मी हुनु होला, अन्य चाहिँ नि फ्रन्ट लाइनमा भएका एनजिओ आइएनजिओ जो अहिले काम गरिराखेको समुदाय होला, जसले अहिले सक्छ उहाँहरूले दिने, जसले सक्दैन पछि दिने। कम्तीमा उहाँहरूले अलिकति सपोर्ट गर्दा हामीले अलिकति टिचरलाई सपोर्ट गर्छौँ। उहाँहरू पनि बाँच्नुहुन्छ, गतिविधि गराइराखिएको छ, केही न केही काममा जोडिनु भएको छ। उहाँहरूलाई भोकै बस्छ भन्न सक्दैनौँ हामी, हाम्रो नैतिकताले पनि दिँदैन। जुन दिनसम्म घस्रिन सक्छौँ हामी घस्रिने नै हो। तर नसक्ने अवस्थाको चित्र अगाडि आइसकेपछि हामीले के भन्यौँ त भन्दा, केही शुल्क हामीलाई दिनुहोस्, सपोर्ट गरिदिनुहोस्, हामी कार्यक्रमलाई निरन्तरता दिन्छौँ र भोलि केमा छुट दिने, कहाँ राहत दिने, तपाईँले हामीलाई कति दिने, हामीले तपाईँलाई कति छोड्ने भन्ने कुरा बसेर सरसल्लाह गरौँला है भनेर त्यहाँ हामीले सबै स्टेक होल्डरलाई एड्रेस गरेका छौँ। गरिकन यो आह्वान गरेकोलाई चाहिँ यसरी उछालियो हेर्नुहोस् कि मानौँ कि हामीले बबन्डरै गऱ्यौँ, ठुलै अपराधै गऱ्यौँ होइन, जघन्य नै गऱ्यौँ ढङ्गले चाहिँ जुन व्याख्या भयो, जुन किसिमले चाहिँ सञ्चार माध्यमहरूमा आए, म पनि यसो हेरेँ छक्क परेँ होइन। त्यहाँदेखि त्यस्तो होइन। म अहिले पनि यहाँहरूको मिडिया मार्फत, टिभी टुडे मार्फत म के अनुरोध गर्न चाहन्छु भने, अभिभावकहरू जसले सक्नुहुन्छ, हामीले मागेको 12 महिनाको शुल्क हो, त्यो मध्येमा 3 महिना बित्न लाग्यो, तपाईँले के सक्नुहुन्छ, कति सक्नुहुन्छ, आधा सक्नुहुन्छ, 1 महिनाको सक्नुहुन्छ, 2 महिनाको सक्नुहुन्छ, या कति सक्नुहुन्छ, जे सक्नुहुन्न, नो प्रब्लम। दुईटा चिज मागेका छौँ हामीले।
पहिलो कुरा तपाईँको बच्चा विद्यालयमा अब पढ्न आउँछ कि आउँदैन त्यसको डेटा हामीले अपडेट गरिदिनु पर्यो, कन्फर्मेसन गर्नु पर्यो। नभए त मानौँ मेरो विद्यालयमा 1000 विद्यार्थी छ भने चाहिँ म 1000 को डेटालाई पर्खेर बसेर भोलि स्कुल खुलेको दिन चाहिँ 500 मात्रै आयो भने अनि मसँग भएको शिक्षक कर्मचारीलाई मैले कसरी पाल्ने? त्यहाँ त झन् ठुलो समस्या त भोलि आउनेवाला छ। डेटा पहिला अपडेट गरिदिनुहोस्। दोस्रो नम्बर कुरा विद्यार्थीहरूलाई चाहिँ पाठ्यपुस्तक किनिदिनुहोस्। घरमा पढ्छन्, हामीले टिभीबाट कार्यक्रम चलाएका छौँ, रेडियोबाट कार्यक्रम चलाएका छौँ, अनलाइनबाट चलाएका छौँ, कम्तीमा तपाईँको नानी बाबुले घरमा पढ्ने वातावरण बन्छ। तेस्रो नम्बर कुरा तपाईँसँग सकेको अवस्थामा हामीलाई केही आर्थिक राहत दिनुहोस्, हामी तपाईँको नानी बाबुलाई जुन कार्यक्रम गरिराखेका छौँ त्यसलाई लाइभ गर्छौँ। यति भने हो हामीले। हजुर, हाम्रो कुरा अब यो कुरा आइरहँदा, शुल्ककै कुरा आइरहँदा अब अभिभावक सङ्घसँग तपाईँको समन्वय भयो कि भएन? यो शुल्ककै कुरा निकालिरहँदाखेरि चाहिँ अभिभावक यसमा चाहिँ थोरै मैले भन्न अघिकै बाँकी के छ भने हजुर हामी त्यसरी सहकार्य गर्दै आएको सन्दर्भमा हामीले चाहिँ विद्यालयको प्रशासन खोल्ने, सरले भने जस्तै अपडेट गर्ने, बाँकी बकौता छ भने वर्षै दिनको बाँकी छ, तिर्न सक्ने स्थितिमा अभिभावक छ भने त्यो विद्यालयलाई नलिई भनेर भन्नुपर्ने केही जरुरी छैन। अभिभावक तिर्न तयार छ, विद्यालयलाई समस्या परेको छ भने बाँकी बकौता हिजोदेखिको कति महिनाको फिस बाँकी छ, कति विद्यालयले चैत्रसम्म कति 75% मात्रै तलब दिएको स्थिति छ, नत्र बाँकीले दिएको छैन भन्ने रेकर्डहरू पनि छन्। किन दिएनन् भन्दा कि त शुल्क नआएर तिर्न नसकेर दिएनन्, कि त शुल्क आएर आफैले पकेटमा हाले शिक्षकलाई दिएनन्। ती सबै कुराको अनुसन्धान गर्ने र ठिक सल्युसन दिने काम त सरकारको हो हैन। शिक्षकहरूको सङ्गठनले पनि सही सूचना दिनु पर्यो। र हामीले के भन्यौँ सरकारलाई भने यो अहिले गतिविधि सञ्चालन गर्न दिउँ। शुल्कको बारेमा सरहरूलाई पनि हामीले अनुरोध गऱ्यौँ। अहिले शुल्कको विषय उठायो भने विवाद हुन्छ, नउठाउँ। भोलि परिस्थिति अलि अनुकूल भएपछि शुल्कको बारेमा कुरा गरौँला। र हामीले अभिभावकलाई सही सूचना के दिन जरुरी छ भने संस्थागत विद्यालयमा यदि मैले बाबु नानी पठाउँछु भने तिर्नै हो, कि त स्कलरसिप पाएको हुनु पर्यो हैन, 10% भित्र पर्या हुनु पर्यो, होइन भने त्यहाँको सरकारले तोकेको नियम बमोजिम, विद्यालयको ले तोकेको नियम बमोजिमको शुल्क तिर्नै जाने हो। त्यसर्थ संस्थागत विद्यालयमा नपढाऊ भन्ने हो भने सरकारीमा जाऊ भन्नु पर्यो, एक। दुई, सरकारी संस्थागत विद्यालयमा शुल्क नतिर भन्ने हो भने हामी अनुदान दिन्छौँ, अनुदान दिलाउँछौँ भन्नु पर्यो हामीहरूले। सरकारले जसरी सरकारी विद्यालयमा विद्यार्थीको टाउको गनेर अनुदान दिएको छ त्यस्तै गरी आखिरी लगानी त त्यही हो, निजीलाई पनि दिन्छ भने त्यो जुन शीर्षकमा सरकारले अनुदान दिन्छ त्यो शीर्षकमा अहिले शुल्क लिन पाउनुहुन्न। हामी तिर्दैनौँ, हामी सचेत छौँ। हाम्रो रुचिका थप विषय चलाउनुहुन्छ भने त्यो विषयको चाहिँ हामी छलफल कन्सल्टेसन गरेर शुल्क तिर्छौँ। त्यही तरिका सामुदायिकमा नि हुनसक्छ। त्यसर्थ हाम्रो चाहिँ सरकारको शैक्षिक नीति नै अलिकति खुला, प्रतिस्पर्धी, सहज नभएर एकातिर चाहिँ बेसरी सपोर्ट गरे जस्तो गर्ने, त्यहाँ नागरिक जान चाहँदैन। सामुदायिक शिक्षामा फ्री छ, ट्रेन प्राप्त टिचर छन्, सारा सुविधा छ भनिएको छ, तर चाहिँ विद्यार्थीको हामी अभिभावक आकर्षण नहुने, अब भए पुगेसम्म आधी पेट खाएर भए पनि सरहरूको स्कुलमा पठाउनु पाए जस्तो हुने हामीलाई, त्यहीँ पढेका डाक्टर इन्जिनियर विदेश जान सहज छ भन्ने पर्ने हामीलाई। अनि त्यहाँ अहिले आएर कसरी चल्ने त भन्ने विकल्प सरकारले दिनुपर्छ। हाम्रो चाहना त्यो हो। हामी अभिभावकले, म नेपाल अभिभावक महासङ्घको तर्फबाट पपुलारिटीको निम्ति त शुल्क माग्न पाइन्न, तिरिन्न, फ्री पढाउनुपर्छ, संविधानमा यस्तो लेखिएको छ भन्छु म। यो सरकारलाई भन्छु कि संविधानमा हाम्रा नेताहरूले, मैले समेत माविसम्मको शिक्षा त फ्री भनेको छौँ नि, चाहे त्यो सामुदायिकमा पढोस् चाहे संस्थागतमा पढोस्। फ्री भनेपछि त्यहाँ जति लागत हुन्छ त्यो सरकारले बेहोर्ने हो, मुद्दा हाले पनि लाग्छ। त्यसर्थ अहिले सरकारले बेहोर्न सक्ने स्थिति छैन। राष्ट्रको बजेट त्यो तहमा विकास भइसकेका छैन। अभिभावकले स्वैच्छिक ढङ्गले सरहरूको म्यानेजमेन्टप्रति आकर्षण गरेर तिरेर पढाउन चाहन्छ भने त्यो त अप्रत्यक्ष सरकारलाई नै योगदान छ नि। मैले हिसाब गर्दाखेरि कति 28 अरब शुल्कमा मात्रै है, व्यवस्थापन त्यो भौतिक संरचनाको कुरा होइन, त्योभन्दा लगभग अझै पर हेड सरकारको चाहिँ लगानी एउटा विद्यार्थीको थाप्लोमा 14,000 पर्दो रहेछ, हो कि? भनेपछि निजीमा पढ्नेलाई त सरकारले लगानी गर्नु परेन नि। त्यसर्थ निजी शिक्षाले सरकारलाई नै अप्रत्यक्ष मद्दत गरेको छ। 20,000 विद्यार्थीको लगानी सरकारले गर्नु परेको छैन। 23 लाख 20 लाख 23 लाख गरेको छैन भनेपछि त यो योगदान छ। म चाहिँ अब अभिभावकको नाताले यस्ता कुरा गर्यो भन्ने पर्ला, तर एउटा राष्ट्रको जिम्मेवार नागरिक भएपछि सत्य कुरा बोल्नुपर्छ। त्यसर्थ कि नेपाल सरकारले
अब संस्थागत निजी क्षेत्रको विद्यालय शिक्षा चल्दैन भन्यो भने सरकारसँग सम्झौता गरेर यो प्रक्रियाबाट यसलाई हामी सामूहिकरण गर्छौँ, सार्वजनिकरण गर्छौँ, तपाईँहरू आउनु छलफल गरौँ भनेर उहाँहरूलाई चित्त बुझाउनु पर्यो। लोकतान्त्रिक व्यवस्था हो, यो जबरजस्ती खोज्ने व्यवस्था होइन। कानुनले विधिले बनाएर सँगै बसेर विधि बनाएर खोज्ने हो। अहिले अब शुल्क पनि नलियो, विद्यार्थीको विद्यालय पनि खोला भन्ने खालको कुरा गर्नु बेठिक छ। तथापि हिजो मन्त्रालयले जुन वक्तव्य दिएको छ त्यसप्रति त नेपाल अभिभावक महासङ्घ स्वागत गर्छ, किनभने शुल्क नलियो भनेको छ सरहरूलाई। विकल्प हामी अभिभावक विद्यार्थीका मात्रै होइन, उहाँहरूको पनि हामी अभिभावक हो। सरकारलाई पनि हामी सपोर्ट गर्ने शक्ति भएको हुनाले मैले तपाईँ मार्फत के कुरा राख्न चाहन्छु भने विकल्प के हो त, के गर्ने? यो बीचको शुल्क तिर्न हामी तयार छैनौँ, तिर्दैनौँ। अब सरकारले पनि नतिर भनेपछि त हामीलाई झन् सजिलो भयो। त्यसो भए हाम्रा छोराछोरी पढाउने शिक्षकहरू कसरी बाँच्ने हो? हाम्रा छोराछोरीलाई हेरविचार गर्ने ती कर्मचारी दिदीबहिनीहरू कसरी बाँच्ने हो? सरकारले चाहिँ यसमा एउटा विकल्प दिनु पर्यो। म मन्त्री भएको भए मैले के गर्थेँ भन्दा म विकल्प दिन्थेँ। किनभने सबै नेपाली नागरिक हो, बुझ्नुहुन्छ देशको अवस्था, सबै कुरो थाहा छ। सँगै बसेर यसो गरौँ, अभिभावकले यति योगदान गर्नु, सञ्चालकले यति योगदान गर्नु, शिक्षकले यति योगदान गर्नुहोस्, सरकारले यति गरौँ। अहिलेको यो सङ्कटपूर्ण घडीमा हामी यसरी बाँचौँ र बचौँ, यसरी जानु अहिलेको निम्ति सहज हुन्छ भनेपछि सरहरू नमान्ने पनि हुनुहुन्न, हामी अभिभावक नमान्ने पनि छैनौँ, टिचर कर्मचारी पनि नमान्नेवाला हुनुहुन्न भनेपछि त हामी नागरिक, बुझेका नागरिक छौँ। त्यसैले सरकारले, मैले एउटा अन्तिम वाक्य के भन्न चाहेँ भने म मन्त्री भएको भए अरूलाई दोष लगाउन मैले हिजोदेखि यसो सोचेँ कि अरूलाई किन दोष दिने, होइन। म भएको भए के गर्थेँ भन्दा मैले सल्भ गर्थेँ। यो कुनै समस्या होइन, कोभिड-19 सबैको साझा समस्या हो कि होइन? राष्ट्र आर्थिक सङ्कटमा फस्दैछ। राष्ट्रले जम्मा आम्दानी गर्छ 15 अरब, प्रशासनिक खर्च 40 अरब छ। यो दुनियाँले देखेको कुरा छ नि, लुकाउनु पर्ने कुरा छ र भने सङ्कट त त्यहाँ पनि आउँदैछ भनेपछि अहिले टालटुल गर्ने, नागरिकलाई टर्चर गर्ने काम सरकारको कुर्सीमा बसेर गर्नु हुँदैन। यो विकल्पको विषयमा कुर्सीमा बसेपछि समाधान दिनुपर्छ। हजुर, मैले अब यो अभिभावक सङ्घ पनि सहजीकरण गर्न तयार छ। अहिले शुल्क नै तिर्न सकिने अवस्था नभए तापनि तपाईँहरूसँग समन्वय गर्न तयार छ। अब तपाईँ अभिभावक सङ्घले पनि र प्याप्सनले पनि, निजी विद्यालयहरूको साझा सङ्गठनहरूले पनि सरकारसँग डेलिगेसन गइरहँदा, सरकारको ढोका ढकढकाइरहँदा उहाँहरूको आधिकारिक धारणा के आउँछ विकल्पको बाटो? होइन, म यहाँलाई यसरी भनौँ, यो बिचमा चाहिँ हामी शिक्षा मन्त्रीज्यूसँग धेरै पटक बसेका छौँ। उहाँले पनि हाम्रो भेटमा, हामीसँगको भेटमा कहिले पनि यसलाई चाहिँ समाधान नगर्ने, समस्या तपाईँहरूकै टाउकोमा हो भन्ने भन्नुभएको छैन। सहयोगी कुरा नै गर्नुभएको छ। अर्थमन्त्रीज्यूसँग भेट्यौँ, आर्थिक विषयलाई लिएर उहाँले पनि सहजीकरण गर्ने नै कुरा गर्नुभयो। उप प्रधानमन्त्रीज्यू अहिले यो चाहिँ जो क्राइसिस, यो कोभिड म्यानेजमेन्टमा चाहिँ संयोजन गर्नुहुन्छ, उहाँलाई पनि भेट्यौँ, उहाँले पनि पोजिटिभली लिनुभयो। सरकारको जति पनि मान्छेहरूलाई हामी भेट्छौँ उहाँहरूले पोजिटिभली कुरा गर्नुभएको छ, तर काम पोजिटिभ भएन। हेर्नुहोस्, किनभने यो त एकदमै सत्य कुरा छ नि त। निजी क्षेत्रको शिक्षक कर्मचारी अथवा कुनै पनि निजी क्षेत्रको रोजगारीमा रहेका व्यक्तिहरू यति बेला अप्ठ्यारोमा छन्। हरेक आफ्ना आफ्ना संस्थाले बोलिराखेको अवस्था छ। होटल एसोसिएसनले एउटा कुरा बोलेको छ, उद्योग वाणिज्य महासङ्घले एउटा कुरा बोलेको छ, टानले अर्को कुरा बोलेको छ, होइन। अब प्याप्सन एन्ड प्याप्सनले एउटा कुरा बोले। यी सबै संस्थाहरूलाई सम्बोधन त कहीँ न कहीँ त आफ्नो आफ्नो विभागीय मन्त्रीले त गर्नु पर्यो नि त। हामी पनि सरकारबाट बाहिर रहेर सरकारसँग एकदमै झगडा गरेर न्यु खोजेर जाने लाइनमा त होइन नि। हामी त त्यही सरकारले दिएको लाइसेन्स प्रयोग गरेर लगानी गरेर एक्टिभिटिज गरिरहेको संस्था हो। तर कहाँनिर हो भने रेगुलेसन गर्ने बडीले दुईटा दृष्टिकोण राख्नु हुँदैन, दुईटा ढङ्गले हेर्नु हुँदैन। हामीले अहिले दुईटा आँखाबाट हेऱ्यो। सामुदायिक विद्यालय जहाँ सरकारको सबै लगानी छ त्यो चाहिँ आफ्नो छोरो, निजी विद्यालय जहाँ व्यक्तिले लगानी गरेर समूहले मिलेर लगानी गरेर त्यहाँ चलाएको छ र राम्रै चलाएको छ, फेरि प्रतिस्पर्धी बनाएको छ, मान्छेको आकर्षण छ, त्यहीँ छिर्न चाहन्छ मान्छे, त्यो चाहिँ सौदाको छोरो। हामी सौदा छोरो होइन क्या। हामी राज्यलाई कम्प्लिमेन्ट गरिरहेछौँ, राज्यलाई सपोर्ट गरिरहेछौँ, राज्यलाई सहयोग गरिरहेछौँ, राज्यले देखेको सपना पुरा गर्नलाई काम गरिराखेका छौँ। शिक्षाका माध्यमबाट जे कन्ट्रिब्युसन आज हामीले गरेको छौँ, यो अबको 20 वर्ष पछाडि फर्केर हेर्दा आउने पुस्ताले गजब काम गरेका रहेछन् भनेर हामीलाई धन्यवाद दिन्छन्। यो पुस्ताले दियोस् नदियोस् हामीलाई आपत्ति भएन, तर आउने पुस्ताले
जहाँ आज प्राइभेटमा पढेर एउटा लेभलमा मान्छेहरू पुगेका छन् उनले त बुझिराखेका छन् त के क्वालिटी दिएको छ भन्ने कुरा। त्यस कारणले हामी अप्ठ्यारोमा भएको बेलामा राज्यले गार्जेनसिप गर्नु पर्थ्यो, गर्नु भएन। हामी अभिभावकतिर आयौँ, उहाँहरूलाई भन्यौँ, हामीले विज्ञप्तिमा पनि त्यही भनेका छौँ। अब तपाईँ हाम्रो गार्जेन बनिदिनु पर्यो, यसै पनि असली गार्जेन तपाईँहरू नै हो, जसले हामीलाई शुल्क तिर्नुहुन्छ, जसका आधारमा हामी हाम्रो संस्था सञ्चालन गर्छौँ। अब प्लस यो अहिलेको विषम परिस्थितिमा मन्त्रालयले हाम्रा कुरा नसुनिरहँदा अथवा मन्त्रालयले यसमा बढी गम्भीर नभइरहँदाखेरि यहाँले गार्जेनसिप गरिदिनुहोस् भनेर हामीले विज्ञप्ति निकाल्न बाध्य भयौँ। विज्ञप्ति निकालिसकेपछि हिजो मन्त्रालयको एउटा विज्ञप्ति आयो, त्यसमा पनि खास धेरै कुरा छैनन् र त्यहाँ शुल्क नलिने कुरा पनि छैन। उहाँहरूले चाहिँ नि सिकाइ कार्यविधिको अनुसार बर्खिलाप हुने गरी नगर्नु भन्नुभएको छ, अरू केही कुराहरू उल्लेख गर्नुभएको छ, त्यहाँ विद्यार्थी अपडेट गर्ने कुरालाई पनि रुकावट छैन। गम्भीर ध्यानाकर्षण भयो भन्नुभएको छ। यो ध्यानाकर्षण हामीले त 3 महिना अगाडि गराइरहेछौँ नि त। अभिभावक सङ्घ लगायत महासङ्घ लगायत त धेरै स्टेक होल्डर, हाम्रो शिक्षकहरूको सङ्गठन प्याप्सन एन्ड प्याप्सन 7वटा संस्था मिलेर त हामीले विज्ञप्ति त धेरै अगाडि जारी गरे हो नि त, ध्यानाकर्षण होस् भनेर। अब हिजो बल्ल गम्भीर ध्यानाकर्षण भएछ। अब उहाँले चाहिँ यो गम्भीर ध्यानाकर्षण भएको विषयलाई परिणाममा ल्याउनु पर्यो। अब मैले सरलाई जोड्न चाहेँ, अब तपाईँले पनि एउटा अभिभावक सङ्घको संयोजकमा अध्यक्ष भए तापनि कतिपयले लाग्छ भने पेप्सनकै बोली बोल्यो, पेप्सनकै जस्तै भातृ सङ्गठन जस्तै भयो कि भन्ने पनि कुरा आउनसक्छ। सडक तातेको छ, सामाजिक सञ्जाल तातेको छ, सदनसम्म पनि यो कुरा उठ्यो। तपाईँको आधिकारिक धारणा के हो, ठेट भनिदिनु यस विषयमा। हाम्रो आधिकारिक धारणा पढाइ नभएको समयको शुल्क हामी अभिभावकले तिर्दैनौँ है, अभिभावकको तर्फबाट मात्रै भन्दा त्यति नै हो। साथसाथै यो बिचमा जो एङ्गेज भइरहेछ, विवेकी ढङ्गले सरकारले हेरोस्, रीतिरिवाज बनाओस्, लोकतन्त्र हो, विधिबाट चलाउँ, कन्सल्टेसनबाट चलाउँ भन्ने हाम्रो आधिकारिक धारणा हो। मन्त्रालय हामी जहिलेदेखि लोकतन्त्रको अभ्यास गरिरहेछौँ, त्यो लोकतन्त्र भनेको सहकार्यको तन्त्र हो क्या, सहकार्य प्लस विधि प्लस सहकार्य। विधिले काम गरेर सहज स्थिति छ भने त्यही विधिबाट काम गर्ने हो, कसैले कसैलाई कन्सल्टेसन गर्नु परेन, सधैँ कन्सल्टेसनको जरुरी पर्दैन। सँगै कन्सल्टेसनको आधारमा बनाएको विधि छ भने त्यो विधिमा नहेरिकन गाडी चलाउने हो। जब अप्ठ्यारो पर्छ अनि फेरि कन्सल्टेसन गर्ने र अप्ठ्यारो फुकाउने हो कि त्यो ढङ्गले जाने हो। अहिले चाहिँ यो कोभिड-19ले जुन विशेष परिस्थिति सिर्जना गरेका छ, मन्त्रालयमा पनि समस्या छन्, हामीले बुझेका छौँ। मन्त्रीको मात्रै इच्छाले पनि काम हुने स्थिति नहुन सक्छ, तर ती मन्त्रीका समस्या पनि त हाम्रै समस्या भन्ने, अभिभावकका समस्या मन्त्रीका हुन् होइन, सरकारका समस्या पनि त हाम्रो समस्या भन्ने। यसरी हेर्नु पर्यो कि हामी सबै एउटै ढुङ्गाका यात्री हौँ, जिम्मेवारी फरक फरक होला, आफ्नो आफ्नो जिम्मेवारी अनुसार त्याग केमा गर्नुपर्ने हो, सहयोग केमा गर्नुपर्ने हो र अडान केमा लिनुपर्ने हो भन्ने त यो त आकाकी कुरा छ। यो त एक थरी शासक एकदमै टाढाको चिज, अर्का थरी शासक उसको हुकुम चल्नुपर्ने शासन त होइन यो त। तर हामीले लोकतन्त्र ल्याए पनि लोकतान्त्रिक विधिको शासन शैली कला अभ्यासमा छैन। म नेपाल अभिभावक महासङ्घको तर्फबाट के भन्छु भने हामीले व्यवस्था चेन्ज गऱ्यौँ, लोकतन्त्र ल्यायौँ, तर हाम्रो मनोवृत्ति चेन्ज भएको छैन, कार्यशैली चेन्ज भएको छैन, सामाजिक हिजोका शोषण ढाँटछल गर्ने प्रवृत्तिहरू चाहिँ परिवर्तन भएनन्, कानुन हामी एउटा बनाउँछौँ, काम अर्को गर्छौँ, यो खालका कुराहरूलाई फेरौँ भन्ने हाम्रो नेपाल अभिभावक महासङ्घको धारणा छ। 1, 2 हामी नेपाल अभिभावक महासङ्घ अन्तर्गत संस्थागत विद्यालय अभिभावक सङ्घ पनि छ, जो संस्थागत विद्यालय मात्रै अध्ययन गराउनुहुन्छ, ती अभिभावकहरूको हाम्रो संस्था छ। त्यसको सुभाष भण्डारी अध्यक्ष हुनुहुन्छ। यस्तै 9वटा जति हाम्रा विषयगत सामुदायिक विद्यालय अभिभावक सङ्घ छ, प्राविधिक विद्यार्थी प्राविधिक तथा व्यावसायिक शिक्षा अभिभावक सङ्घ छ, विदेशमा अध्ययन गर्ने विद्यार्थीहरूको अभिभावक सङ्घ छ। यसरी हामीले महासङ्घ गठन गरेका छौँ। जुन सेक्टर हो स्पेसल्ली त्यही सेक्टरले हेर्छ र हामीले कोअर्डिनेसन गर्छौँ। र हामी अभिभावक महासङ्घको तर्फबाट प्रष्टै धारणा के छ भने पढाइ नभएको बेलाको शुल्क दिँदैनौँ हामी, तर दिँदैनौँ मात्रै होइन, हामी जिम्मेवार भएको नाताले त्यसको विकल्प सरकारले सरहरूलाई सफ्ट लोन दियोस्, कुनै विकल्प दियोस्, अनुदान दियोस्। सक्दैन भने सरकारले नै बैठक बसालोस्, अभिभावकले कति योगदान गर्नुपर्ने, नपढाएको बेलाको शिक्षकले कति तलब लिने होइन, अरू सेवा सुविधा होस्टेल चल्या छैन, गाडी चल्या छैन, त्यो बेलाको शुल्क सरले लिन्न भन्नुभएकै छ। पढाएर भर्चुअल क्लास दिएर पनि शुल्क लिन्न भन्नुभएको छ, हामी खुसी नै छौँ। तर एउटा टिचरले टाइम त वेस्ट गरेको छ त्यहाँ त।
विद्यार्थी पनि एङ्गेज भएको छ। अनि उसले जेलाई हामी लिन्नौँ भन्नुभएको छ उहाँहरूले। हामी अभिभावकले के गर्ने, हामी अभिभावकको दृष्टिकोणले पनि त हेर्नु पऱ्यो। आफ्नो छोराछोरीलाई भर्चुअल क्लासमा राखेको छ, एउटा टिचरले दिनभरिको समय लिएको छ, उसले कति महिनादेखि तलब पाएको छैन, उसका केटाकेटीले के खाने, यसरी पनि हेर्नु परेन र अभिभावकले। तर अहिलेको अवस्थामा त आत्तिहाल्नु पर्ने अवस्था पनि नहोला। एउटा बोर्डिङ स्कुलमा पढ्ने, निजी स्कुलमा पढ्ने एउटा तरकारी बेच्ने मान्छेको पनि छोराछोरी हुनसक्छ। 2-3 महिनादेखि तलब उहाँहरूले बेच्न पाउनु भएको छैन, पैसा आएको छैन र तपाईँहरू तिर्न सक्नुहुन्न भने सरकारीमा गएर पढाउनुहोस् भनेर भन्न त मिलेन नि। 1देखि 10सम्म पढेको होला, 2-3 महिनाको के अरे तलब शुल्क नतिर्दैमा तपाईँहरू नपढाउनुहोस् यहाँ भन्न मिल्छ? त्यस्तो मिल्दैन। त्यो भोलि पनि तिर्न सक्ने स्थिति हुँदैन भने स्वयं अभिभावकले आफैले तिर्न नसक्ने भएपछि तिर्न नसक्ने हुँदा पनि मैले निजीमा लान्छु भनेर अत्तो थाप्नु हुँदैन। भोलि मेरो आधार हुन्छ, म तिर्न सक्छु सर, अहिले सक्दिनँ, भोलि यो कारणले अब तपाईँ समन्वय गर्नु पर्यो। सञ्चालक र अभिभावकको कन्सल्टेसनको कुरा हो। यहाँ त कुनै संस्थाले एक ढङ्गको माग राख्दै हुने कुरा होइन। व्यक्तिका समस्या छन्, विद्यालयका समस्या छन्, कसको के हो त्यो त दुई थरी बसेर छलफल गरेर सक्ने अभिभावकले सहयोग गर्छ। कतिले चन्दा पनि देलान् नि त, चन्दा पनि देलान् नि। यो अवस्थामा तपाईँ विद्यालयलाई साह्रो गाह्रो भएछ, टिचर कर्मचारीले तलब खान पाएको छैन भने म यति चन्दा दिन्छु भनेर कुनै अभिभावकले दिन्छ भने उहाँले लिन नपाउने हो र? कसैले म सक्दिनँ सर के गरौँ भने त उहाँले माफी गरिदिनु पऱ्यो। त्यस्तो केसहरू पनि आछन् सर अहिलेसम्म, जस्तो कि कुनै अब तपाईँ पनि एउटा निजी विद्यालय सञ्चालक नै हुनुहुन्छ, हामी तिर्न सक्दैनौँ सर पर्खिदिनुहोस् भनेपछि तपाईँहरूको पनि यसमा चाहिँ समर्थन चाहिँ छ? एकदमै होइन। हामी त यहाँलाई म के अनुरोध गर्छु भने प्राइभेट स्कुल अथवा धेरै प्राइभेट इन्स्टिट्युसन्सहरू एउटा अन्डरस्ट्यान्डिङमा चल्ने हो। आज विषम परिस्थिति छ, त्यस कारणले हामीले एउटा विषय कुरा गरिराखेका छौँ। चैत्र मसान्त भनेको अभिभावकहरूको चोइसको मन्थ हो क्या। त्यस पछाडि कहाँ जाने, कता जाने चोइस छ नि त। हाम्रा निम्ति विद्यार्थी नै आउनु पर्यो, चोइस भएन। अभिभावकका निम्ति इन्स्टिट्युसन्सहरू चोइस छन्। तथापि विद्यालय र अभिभावकको सम्बन्ध सुमधुर नभए विद्यालय चल्दैन अथवा कुनै पेसा व्यवसाय नै चल्दैन होइन। हामी कुनै पसलमा तरकारी किन्नै जान्छौँ रेगुलर भने त्यहाँ सम्बन्ध राम्रो छ भने त्यहीँ जाउँ लाग्छ। राम्रो सम्बन्ध भएन, क्वालिटी पाइएन, कहिले कहिले चिट गरेको थाहा पायो भने त्यहाँ जाँदैनौँ। कुरा यही हो। अहिले कुरा कहाँनिर हो भन्दाखेरि हामी चाहिँ के भनिरहेका छौँ प्याप्सनले भने मैले व्यक्तिगत रूपमा पनि बोलिराखेको छु, प्याप्सनले पनि त्यो कुरा बोलिराखेको छ, इकोनोमीलाई चलायमान बनाउनु पर्यो। विद्यालयदेखि विश्वविद्यालयसम्मका कार्यक्रमहरू ठप्प छन्, ठप्प गर्नु भएन। शिक्षा कहिले ठप्प हुँदैन, सिकाइ कहिले ठप्प हुँदैन। त्यसमाथि पनि एउटा यो त पेन्डामिक हो, यो त महामारी हो, मान्छेको मनस्थिति कमजोर भइरहेको छ, उसको मनोबल बढाउन जरुरी छ, उसलाई ढाडस दिन जरुरी छ, साहस दिन जरुरी छ होइन। त्यो चाहिएको बेलामा त झन् कार्यक्रम त निरन्तर हुनैपर्छ। र सँगसँगै अर्थतन्त्रलाई चलायमान बनाउने हो भने विद्यालयदेखि विश्वविद्यालयका कार्यक्रम चलायमान हुँदा थुप्रै अन्य पेसा व्यवसायसँग त्यसको चाहिँ कनेक्सन हुन्छ, अर्थतन्त्र मुभ गर्छ। अहिले राज्यको अर्थमन्त्रीले के भन्दै हुनुहुन्छ भन्दाखेरि प्रशासनिक खर्चै धान्न गाह्रो भयो, तलब भत्तै खुवाउन गाह्रो भयो, अब तपाईँहरू ट्याक्स तिर्दिनुहोस् भनेर आह्वान गर्नुभएको छ नि। नोटिसै आयो नि, सर्वोच्च अदालतमा मुद्दै पर्यो नि, स्टे अर्डर नै आयो नि। अनि राज्यले चाहिँ सक्दिन भनेर पब्लिकलाई तिमी तिर भनेर भन्न मिल्दो रहेछ। राज्यको एउटा सानो लाइसेन्स लिएको अङ्ग जो व्यक्तिमाथि डिपेन्ड गरेर चल्छ, त्यसले एउटा सानो विज्ञप्ति चाहिँ नि तपाईँको जारी गर्दा यो पहाड खस्या हो र? धेरै ठाउँमा त कस्तो कुरा पनि उठ्यो भने दृष्टिकोणको कुरा हो, दृष्टिकोण बदल्न जरुरी छ। शिक्षालाई निजी विद्यालयहरूले चाहिँ सेवा बनाएनन् कि एउटा व्यवसाय बनाए भन्ने कुरा पनि तपाईले म यहाँलाई भनौँ, यो व्यापार होइन। यहाँले यो बाइट देखाइदिनु होला, यो व्यापार होइन, यो व्यवसाय हो। व्यवसाय हो भन्न किन डराउने? जहाँ आर्थिक कारोबार हुन्छ, सेवा बेचिन्छ, सेवाको मूल्य लिइन्छ, सेवा गर्नेलाई मूल्य दिइन्छ, राज्यलाई कर तिरिन्छ, यो सेवामूलक व्यवसाय हो। सेवामूलक व्यवसाय भनेको व्यापार होइन। ट्रेड र बिजनेस डिफरेन्ट कुरा हो, यो सबले बुझ्न जरुरी छ। यो त मैले 10 वर्ष अगाडिदेखि भन्दै आएको, यो भन्न हामीलाई कुनै आपत्ति छैन। हामीले व्यवसाय गरेको हो, त्यहाँ हामीले लगानी गरेका छ। त्यस कारणले त हामी बेला बेलामा भन्छौँ त होइन राज्यलाई चाहिँदैन भने राष्ट्रियकरण गर्नुहोस्, हामीलाई मुआवजा दिनुहोस् भन्छौँ नि। त्यो मुआवजा किन भने भन्दा हाम्रो लगानी छ, हामीले व्यवसाय गरेको, त्यस कारणले तपाईँले राष्ट्रियकरण गर्यो भने तपाईँको समर्थन रहन्छ। अरे गजबले, हामी त यो झन्झट, यो त यति झन्झटमा परिसक्यौँ हामी त। किनभने यो मुलुकमा हेर्नुहोस्, सकारात्मक ढङ्गले कुनै नयाँ काम गरौँ, नयाँ विचार दिउँ भने गर्ने दिनै पाइँदो रहेछ।
30 वर्ष भयो मैले एजुकेसनमा काम गरेको। 30 वर्षदेखि अनवरत रूपमा निजी क्षेत्रमा काम गर्छु, निजी शिक्षालयमा काम गर्छु। जुन दिनदेखि म यो क्षेत्रमा प्रवेश गरेँ त्यो दिन पनि विरोध थियो, आज पनि विरोध छ। विरोधका शैली केही बदलिएका छन्, पात्रहरू बदलिएका छन्, मूल र चुरो कुरो बदलिएको छैन। यसले के गर्छ? यसले मनस्थिति मान्छेको उच्च बनाउँछ, काम गर्न दिन्छ। तपाईँ म शिक्षाको मात्रै कुरा गर्दिनँ, कृषिमा जानुहोस्, व्यावसायिक ढङ्गले काम गर्नुपर्छ, कृषि क्रान्ति गर्नुपर्छ भनिएको छ। कृषि क्रान्ति गर्नका लागि चालिएका कदमहरूलाई कहाँनिर सपोर्ट भएको छ? सर त्यसमा धेरै यस्ता क्षेत्रहरू छन् जहाँ राज्यले साँच्चै अघि सरले भन्नुभएको थियो कानुन जे बनाइयो त्यो एक्जिक्युट गर्नु पर्यो। त्यो कानुन शासन गर्नका निम्ति नै फेसिलिटेट गर्नका निम्ति सहयोगी बन्न पर्यो, बल्ल विकास र समृद्धि हुन्छ। मलाई त्यस्तो उहाँको धारणामा तपाईँको समर्थन चाहिँ कतिको छ? होइन, उहाँको कुरा मैले पनि अघि नै भने, सरले पनि हाम्रा कतिपय एङ्गलहरू मिल्छन् होइन। जहाँसम्म निजी शिक्षा हो त्यो व्यापारको रूपमा प्रयोग गरियो, अलिकति अनुचित ढङ्गले कतिपय सञ्चालकहरूले काम गरे भनेर हामी उहाँहरूसँग सङ्घर्ष गरिरहेकै छौँ। कतिपय विद्यालय सरकारसँग मिलेर हामीले अनुगमन गऱ्यौँ, उनीहरूले चाहिँ खराबी गरेको हामीले भेट्यौँ, सरकारले कारबाही पनि गर्यो। तर कारबाही कस्तो रहेछ भने बदमासी गर्नेले कतिसम्म विद्यालय रहेछन् भने तपाईँको विद्यालयमा मैले पढाउँछु भनेर भन्नको निम्ति मात्रै 25,000 लिँदो रहेछ। विद्यार्थी लगे पनि नलगे, लग्यो भने 50,000 पनि के अरे 25,000 सिद्धियो, लगेन भने पनि 25,000 सिद्धियो। मात्रै तपाईँको स्कुलमा मैले ल्याउँछु है नानी भन्नको निम्ति 25,000 तिर्नुपर्ने विद्यालय रहेछन्, जबकि त्यो कुनै ऐन नियम मापदण्डमा छैन। त्यस्ता समेत विद्यालय फेला पारेपछि अब कारबाही कति रहेछ भन्दा 25,000 रुपियाँ जरिमाना रहेछ। करोडौँ रुपियाँ उनीहरूले आम्दानी गरेका हुन्छन्, कारबाही चाहिँ 25,000 जरिमाना दिनुभूत गर्ने रहेछ। कतिपय यस्ता विद्यालय छन् जो सरकारको कानुनै मान्दैनन्, सरकारभन्दा पनि माथि छन्। र कतिपय विद्यालय सञ्चालकहरू पनि सरकारमा ठुलो पहुँच राख्छन्, त्यो अभिभावकको आवाज पनि सुन्दैनन्, सरकारका नियम पनि कार्यान्वयन गर्दैनन्। धेरै विद्यालय नियममा हिँडेकै स्थिति छ, कतिपय धिक्र चलेको छ, कतिपयले सामान्यतः कर्मचारीलाई तलब दिएर चलाउनु भएको छ। त्यसर्थ यो एउटा व्यवसायको रूपमा सरकारले दिएको कानुन अन्तर्गत आयो। मेरो धारणा के हो भने शिक्षा सरकारको पुरै लगानीमा हुनुपर्छ, सरकारको मातहतमा हुनुपर्छ। अब एउटा कालमा सरकारले कानुन दिएर निजी शिक्षा आएपछि जहिलेसम्म सरकारले पुरा लगानी गर्न सक्दैन तहिलेसम्म निजी शिक्षा रहन्छ, सरहरूको व्यवस्थापन रहन्छ। सरकारले सपोर्ट थप्दै लगेर एउटा समय यस्तो आउनेछ राष्ट्रको एउटा बजेट पनि राम्रो हुन्छ, शिक्षामा धेरै लगानी गर्न सक्ने हुँदा सरहरूलाई हाँसी खुसी, सरहरू तपाईँहरू म्यानेजर, तपाईँको म्यानेजमेन्ट चलिरहन्छ, सर हेड नै हो, विद्यार्थीलाई सरकारले सबै लगानी गरिदिन्छ। यसरी राष्ट्रियकरण हुन्छ क्या। अहिले जो कहाँनिर छ भने निजी विद्यालय सञ्चालकले खराबी गरेका छन् भने कारबाही गर्ने सरकारले हो, हामी अभिभावकले होइन, विद्यार्थी सङ्गठनले पनि होइन, अरू कसैले पनि होइन। हामीले अनुगमन गरेर खराबी देखाइदिने सरकारलाई हो, आफै कारबाही गर्न जाने होइन। सरकारको ऐन नियम कानुन छ, त्यस अन्तर्गत सरकारले कारबाही गर्ने हो। अहिले स्थानीय तहलाई अधिकार दिएपछि स्थानीय तह एक्टिभ हुनु पर्यो। स्थानीय तहमा हामी अभिभावक महासङ्घको प्रतिनिधि, पेप्सन एन्ड पेप्सनको प्रतिनिधि र स्थानीय तहको नेतृत्वमा त्यो आफ्नो एरियाभित्रको म्यानेजमेन्ट स्थानीय तहले गर्ने हो। थिति नबसिरहेको सन्दर्भमा अहिले मन्त्रालयले चाहिँ कोअर्डिनेसन गरिदिने, माथिल्लो तहबाट देशभरि काम लाग्ने नीति निर्देशनहरू दिने, त्यसको मार्गनिर्देशनमा स्थानीय तहले एक्सर्साइज गर्ने अहिलेको परिस्थिति छ। त्यसर्थ अहिले जस्तो परिस्थिति र लोकतन्त्र हामीले ल्यायौँ तदनुसार काम भएको छैन। हल्ला गरेपछि केही न केही कार्ड फालेपछि अनि बल्ल टेबलमा बस्ने, यो त होइन नि। म मन्त्री हुने हो भने त अब के समस्या आउँछ पहिले देख्नुपर्छ, त्यो समस्याको सल्युसन मैले दिनुपर्छ। तपाईँ त नेकपाको पनि त केन्द्रीय सदस्य हुनुहुन्छ, त्यही अर्थमा भनिरहेको छु। म पनि मन्त्री हुने हैसियत राख्छु, सांसद हुने हैसियत राख्छु, तर यो देशमा कुन मान्छेको योगदान कति छ, कति लगानी छ, कति त्याग छ मूल्याङ्कन हुँदैन। हल्लाको भरमा, पछि लागेको भरमा, हल्ला जसले बढी चलाउनु पर्यो, जसले हालहुल गर्यो, त्यसको चाहिँ मूल्याङ्कन हुन्छ। तर सरकारले अहिले, सरकार त समग्रमा त पोजिटिभ छ नि, के निजी शिक्षा चाहिन्न भनेको छ सरकारले? छैन। अघि पार्टीले पनि खास कालसम्म निजी शिक्षा चाहिन्छ, अन्तिम दृष्टिकोण शिक्षामा सबै लगानी सरकारले गर्ने हो, मैले अघि नै भनिहालेँ। अहिले जरुरी छ, अहिले संरक्षण गर्नुपर्छ, अहिले परिचालित गर्नुपर्छ भन्ने हो नीति त।
यो त क्लियरै छ नि। त्यसो हो भने त्यही पार्टीको मन्त्री टेबलमा बसेपछि उहाँहरूलाई नि संरक्षण गर्ने ह्युमिलेट गर्ने होइन। र यही पार्टीको अर्थमन्त्रीले संस्थागत विद्यालयले एउटा चाहिँ सामुदायिक विद्यालयको व्यवस्थापन सञ्चालन भौतिक पूर्वाधारमा हेर्ने भनेर 166 बुँदा आएको छ कि छैन बजेटमा देख्नु भएको छ नि। त्यसको मतलब के हो भने निजी विद्यालयमा पढाउने अभिभावकले थप योगदान गर भने हो। थोरै उहाँ सञ्चालकले घरबाट ल्याएर हाल्नुहुन्छ त्यहाँ। एउटा विद्यालयले उहाँले जिम्मा लिनु भने त 50 लाख खर्च गर्नु पर्ला। त्यो 50 लाख उहाँले घरबाट ल्याएर हाल्ने भने त होइन नि। त्यहाँ पढ्ने विद्यार्थीलाई पहिला 1% शुल्क लिँदाखेरि सरहरूलाई हामी नै बसेर छलफल गर्दा तपाईहरु रसिदमा लेखिदिनुस् हामी तिर्छौँ ट्याक्स 1% भनेकै हो। सरहरूले त्यो चाहिँ रसिदमा हालिदिनुहुन्थ्यो। तर सरकारले त्यो कति पैसा जम्मा भयो दुर्गम क्षेत्रका विद्यार्थीहरूको र अभिभावकको हितमा लगाउने भनेर त्यसरी उठाइएको त्यो कति पैसा छ कहाँ लगानी भयो खुला छैन। अघिल्लो सालको चाहिँ बजेटमा त्यो ट्याक्स खारेज गरियो। सरहरू जय जयकार मनाउनु भयो। हाम्रो चाहिँ त्यो अप्रत्यक्ष ढङ्गले शुल्क हाम्रो घटेन हैन, प्रत्यक्ष नै घटेन अप्रत्यक्ष नै घटेन, बरु थपिएरै आयो। अहिले सरकारले बजेटमा त्यसो भनेको छ भनेपछि त सरकारले त निजी शिक्षालाई त महत्त्वै दिएको छ। तिमी आफू मात्रै चल्ने होइन सामुदायिक शिक्षालाई पनि हेर भनेको छ भनेपछि सरकारले महत्त्व नदिएको त देखिएन नि। त्यसर्थ मेरो पार्टीको सरकारले महत्त्व दिएको छ, पार्टीले महत्त्व दिएको छ। तर हामी जो जिम्मेवारी लिएर काम गरिरहेछौँ उनले पार्टीको नीति सरकारको नीति अनुसार सहजीकरण गरिरहेको छैन। उनले आफ्नो क्षमता प्रदर्शन गर्न सकिरहेको छैन। मलाई लाग्छ त्यसर्थ मैले के भन्छु भने लास्ट के भन्छु भने अहिले जे समस्या आइरहेका छन् यो कोभिड-19 को कारणले आएको नम्बर 1। नम्बर 2 निजी विद्यालयमा भर्ना गर्ने बेलामा हल्ला त जहिले पनि चल्ने नै हो हैन, चल्ने नै हो। त्यसर्थ यो हिजोको निरन्तरताको एउटा प्रभाव, दोस्रो कोभिड-19 को अर्को प्रभाव हो। यी समस्या गम्भीर समस्या हुँदै होइनन्। हामीले नीति कानुन बनाएकै छौँ, त्यसलाई अगाडि राख्न सक्छौँ। नीति कानुनको ढङ्गले समाधान दिने हो भने व्यवहारिक ढङ्गले सङ्कट परेको सबैलाई सङ्कट परेको छ भने हामी सबै संवेदनशील छँदैछौँ। भनेपछि त टेबलमा बसेपछि त समस्या समाधान हुन्छ नि। यही टेबलमा बस्न नचाहने खेल्ने मान्छेलाई जुदाउने फटाइ गर्ने तरिकै गलत हो। झ्याप्प बोलाएर छलफल गर्न सकिन्न। एकदमै हामीले छलफल गरेर हामी तयार छौँ भनेर त बसिरहेकै छौँ नि। छलफल गरिदिनु पर्यो, मैले चलाएर त भएन। त्यो त जिम्मेवार ठाउँले चलाउनु पर्यो नि। सरकारको ध्यान आकर्षण भइसकेको छ नभएर उहाँहरूले कार्ड फाल्नुभयो एउटा वक्तव्य पर्खनु भयो मतलब गर्दैन कसैले। अभिभावकलाई तिर्न आऊ भन्दा हामीतिर आउँछ ल नपढाएको म कसरी तिर्ने सर भन्न आइहाल्छ। अहिले म एकैछिनमा त्यसर्थ मन्त्रालयले चाहिँ अभिभावकत्व लिइदिने छलफल चलाउने समस्या समाधान गर्नुपर्छ। म पार्टीको एउटा जिम्मेवार सिसिएम पनि भएको, नेपाल अभिभावक महासङ्घको अध्यक्ष पार्टीको भएर भएको होइन, यो साझा संस्था हो है। यसमा पार्टीगत दृष्टिकोण लागू हुँदैन, हामी इस्यु अनुसार जान्छौँ है, इस्यु अनुसार जान्छौँ। र पार्टीले पनि सरकारले पनि जिम्मेवारीपूर्वक लिनको निम्तिमा पार्टीको तर्फबाट पनि भूमिका खेल्छु नै। अभिभावक महासङ्घको हैसियतले खेल्नुपर्ने मिडिएटरको भूमिका म खेल्छु। सरकारलाई संरक्षण गर्ने जिम्मा पनि मेरो हो, सरहरूलाई संरक्षण गर्ने जिम्मा पनि मेरो हो। बाबु नानीहरूको हित अभिभावकको हितको मुख्य त मैले त्यता प्रतिनिधित्व गर्नुपर्छ, गर्छु। तर अभिभावकलाई गलत सूचना दिन हुन्न कि शुल्क नतिर्नुको अर्थ सामुदायिकमा जाऊ भन्न सक्नु पर्यो। हजुर, मैले डिके सरलाई निजीमा लाने हो भने तिर भनिदिन्छु म। हजुर, अब नसक्ने नजाऊ भनिदिन्छु। यो कुरामा जुन यो अहिले यो शुल्ककै विवाद उठ्यो, योलाई चाहिँ एउटा अपिललाई उछालियो भन्न चाहनुभयो यहाँले चाहिँ? एकदमै यो उछालिएको विषय हो। यो चाहिँ एउटा ताकेता गरेको नभएर एउटा यो त इन कोर्स अफ टाइम घटनाक्रम हेर्दै जानु पर्यो। प्याप्सनले निरन्तर गरेका प्रयासहरू हेर्नु पर्यो। प्याप्सन र एन प्याप्सन इभन हामीले बिचमा 15-20 दिन अगाडि अभिभावक महासङ्घ सहितको शिक्षकको चाहिँ हाम्रो एउटा सङ्गठन छ निजी विद्यालयभित्र पनि इस्टु, उहाँहरू सहितको हामी सबै बसेर अब यसलाई चाहिँ अगाडि लानुपर्छ है, कार्यक्रमहरू रोक्नु हुँदैन। समस्या छन्, ती समस्यालाई एड्रेस गर्नलाई मन्त्रालयलाई चाहिँ आह्वान गरौँ भनेर विज्ञप्ति गऱ्यौँ। मन्त्रालयलाई त्यो हाम्रो चाहिँ ज्ञापन पत्र विज्ञप्ति सबै बुझाए। त हामीले चाहेको दुईवटा कुरा थियो क्या। एउटा कुरा के थियो भन्दाखेरि चाहिँ सरकारबाट हामीले राहतै खोजेको थियो। राहत पनि सित्तैको राहत होइन, हामीले फिर्ता गर्ने गरी ऋण स्वरूप राहत। 6 महिनाको सञ्चालन खर्च हाम्रो फाइनेन्सियल स्टेटमेन्ट हेरेर जो हामीले अडिट गरेर बुझाउँछौँ नि सरकारलाई, प्रत्येक वर्ष अडिट गरेर सरकारलाई बुझाउनुपर्छ होइन, कर कार्यालयलाई बुझाउनुपर्छ। कर कार्यालयले चित्त बुझेन भने आएर फुल अडिट गर्छ, हेर्छ, छानबिन गर्छ। त्यो खाता पनि उसले भनेको ढाँचामा राख्नुपर्छ। त्यो त्यति सजिलो छैन। त्यो बुझाइसकेपछि त्यसलाई हेरेर हामीलाई 6 महिनाको सञ्चालन खर्च दिनुहोस्,
यदि त्यो सक्नुहुन्न भने हामीलाई अभिभावकलाई शुल्क क्लेम गर्न दिनुहोस्, अभिभावकलाई राजी बनाएर कति छुट दिनुपर्छ छुट दिन्छौँ, कति लिनुपर्छ लिन्छौँ भनेको। अब यो पनि नभन्ने त्यो पनि नभन्ने, हेर्नुहोस् है। त्यसो भएपछि हामी गर्ने के भन्नु त? अहिले यो विकल्प विज्ञप्ति छैन नि त। अहिले यो विज्ञप्ति निकालिसके पश्चात कस्तो अभिभावकहरूको राय पनि तपाईले म तपाईँलाई भनौँ, हजुर, अभिभावक महासङ्घको संयोजक राष्ट्रिय अध्यक्ष अहिले उहाँ एउटा चाहिँ जिम्मेवार सबै संस्थाहरूलाई संयोजन गर्ने व्यक्तित्व यहीँ हुनुहुन्छ धर्मदत्त सर, उहाँको धारणा सुनिहाल्नु। हामी कहाँमा पढाउने अभिभावकहरूको धारणा हामीले लिएका छौँ। हाम्रो अभिभावकहरूमा दुईवटा धारणा छ। एउटा अभिभावक भन्नुहुन्छ तपाईँहरूलाई अप्ठ्यारो परेको छ, हामी केही सपोर्ट गरिदिन्छौँ, तपाईँहरू हामीलाई हामीसँग पैसा लिइदिनुहोस् भन्नुभएको छ। एउटा अभिभावकले के भन्नुभएको छ भने अलिकति हामी अप्ठ्यारोमा परेका छौँ, तपाईँहरूले केही समय कुर्दिनुहोस्, तपाईँहरूको पैसा हामी दिन्छौँ, बच्चा पढाउने नै हो, तपाईँहरूकै पढाउने हो, तर हाम्रो पनि अहिलेको अप्ठ्यारोलाई हेरिदिनुहोस् भनेपछि हामीले के भन्यौँ त? हाम्रो विज्ञप्तिले त्यही भनेको छ। तपाईँ समन्वय गर्न तयार? हामीले कोही प्यारेन्ट्सलाई जबरजस्ती पैसा तिर्न आउनुहोस् भनेकै छैन। हामी त के भने बिलिङ गर्दै जान्छौँ। बिलिङ गर्नै पर्छ भनेको हाम्रो असार मसान्तमा त क्लोजिङ गर्नुपर्छ। अनि यो वैशाख जेठ असारको के भनेर चाहिँ हामीले यो क्लोजिङ गर्ने र अनि अडिट गर्नेलाई मलाई बताउनु त? यही समस्या छ त। त्यो बिलिङका आधारमा हाम्रो आम्दानी भए पनि नभए पनि बिलिङ गरेर यति आम्दानी हो त भन्नु पर्यो नि। राज्यले त भोलि ट्याक्सको कुरा हुन्छ। हिजो चाहिँ तेरो खातामा यति देखिन्थ्यो तेरो अडिट रिपोर्टमा, आज चाहिँ किन घट्यो भनेर सोध्छ क्वेसन, होइन? भनेपछि त्यो हिसाब मिलान गर्नका निम्ति पनि हामीले वैशाख जेठ असारको बिलिङ त गर्नै पर्यो। त्यसका आधारमा हाम्रो आम्दानी देखिन्छ, आम्दानी बाँध्न पर्यो, खर्च बाँध्न पर्यो, त्यसका आधारमा अडिट गर्न पर्यो। यो त क्लोजिङ टाइम हो असार महिना। अब त्यो पनि गर्न नदिने, शुल्कको बारेमा बोल्दै नबोल, टिचर कर्मचारीको तलब चाहिँ दिनुपर्छ। दिने त बाबा हामी त दिने भनेको छौँ, दिनैपर्छ। हामीसँग सधैँ काम गर्ने सँगैका सहयात्री हाम्रो परिवारको सदस्यलाई हामी भोकै राखेर हामी सरकारले शुल्क नतिर भनेको कुरा चाहिँ यो चाहिँ मैत्रीपूर्ण भएन। सुन्नु न, मैले अघि भने सरकारले दुईटा चस्मा लाउनु भएन। शिक्षा मन्त्रालयले, म सरकार भन्न सिङ्गो सरकारलाई भन्दिनँ, प्रधानमन्त्रीज्यूले त बारम्बार सिकाएको कुरा भन्नुभएको छ, शिक्षा मन्त्री स्वयंले पनि भन्नुभएको छ, काम पनि गर्नुभएको छ, सिकाइको निम्ति अभियानै चलाउनु भएको छ। तर उहाँले त्यो एउटा फ्रेममा भएका दुईटा ग्लास छन् नि, त्यो ग्लासमा एउटामा एउटा पावर अर्कोमा अर्को पावर राख्नु भएन। दुईटैमा बराबर पावर राख्न पर्यो। त्यस पछाडि उहाँलाई छ्याङ्ग थाहा हुन्छ ए सामुदायिकका समस्या यो रहेछन्, संस्थागतका समस्या यो रहेछन्, संस्थागतलाई मैले यो सपोर्ट गर्नुपर्ने रहेछ, सामुदायिकलाई मैले यहाँनिर इम्पावर गर्नुपर्ने रहेछ भन्ने कुरा उहाँलाई थाहा हुन्छ। त्यो दिन चाहिँ उहाँ हाम्रो शिक्षा मन्त्री चाहिँ शिक्षा क्षेत्रको हिरो बन्नुहुन्छ। हिरो बन्न छोडेर उहाँ किन समस्याको दलदलमा फसिरहनु भएको छ? 2 लाख शिक्षक कर्मचारी काम गर्छन् यहाँ, 23 लाख विद्यार्थी पढ्ने ठाउँ हो यो, 600 अर्ब भनेको 6 खर्ब रुपियाँको लगानी भएको क्षेत्र हो। हामी 5.5 अर्ब भन्दा बढी त राजस्व तिर्छौँ वर्षभरि। हामीले विभिन्न, तपाईँ एउटा गाडी किन्नु पर्यो भने कति भन्छ हेर्नुहोस्, प्रति वर्ष गाडीको राजस्व मात्रै कति तिर्न पर्छ। सित्तैमा गाडी गुडिया छैन भनेर मात्रै हुँदैन, त्यहाँ ड्राइभर हेल्पर राख्न पर्यो, तेल हाल्न पर्यो, ट्याक्स तिर्न पर्यो, रोड ट्याक्स तिर्न पर्यो, त्यसबाट आउने जो ल्याबिलिटिज बन्दै जान्छ त्यसको बारेमा त चर्चै छैन। चढे यो पब्लिक भेहिकल हो र चढेपछि भाडा तिर्यो अनि ओर्लेपछि गएपछि सबै कुरा सिध्यो। त्यही बच्चा बोक्नलाई भनेर अरू केही पनि काम नगर्ने भनेर ल्याएको गाडी, अनि जसको शुल्क तपाईँलाई म भनिदिन्छु 98% स्कुलहरूले गाडीको शुल्क भनेको तपाईँको 200 रुपियाँदेखि लिएर 2000 सम्म छ बढीमा, डिस्टेन्स हेरेर त्यो पनि। भनेपछि यी सबै चिजहरूमा त गम्भीर बनिदिन पर्यो। चस्मा चाहिँ एउटै लगाएर हेरिदिनु पर्यो। समस्या ठुलो छैन, सानो समस्या छ, यसलाई तन्काउँदै लाँदाखेरि भोलि के हुन्छ भने ठुलो समस्या बन्छ। त्यो बेला समाधान गर्न पनि नसकिने ठाउँमा हामी पुग्छौँ। त्यति बेला पछुताउनु भन्दा अहिले नै हामी सबै स्टेक होल्डर बसेर मन्त्रालयले गार्जेनसिप गरेर यसको निकास निकालौँ। हामीले अभिभावकलाई आजै नै सबै पैसा तिर्न आउनुपर्छ भनेको छैन। फेरि पनि मिडियामा म क्लियर गर्न चाहन्छु, हामी अहिले अतिरिक्त शुल्क लिँदैनौँ, अनलाइनको पैसा लिँदैनौँ। ट्युसन फी सक्नुहुन्छ भने आएर दिनुहोस्, हामीले बिलिङ गर्नुपर्छ, किनभने हाम्रो हिसाब मिलान गर्नुपर्छ। हाम्रो फिस्कल इयर र एकाडेमिक इयर फरक छ। अहिले मैले सुरुमा पनि भनेको थिएँ, आर्थिक वर्ष श्रावण 1 बाट सुरु हुन्छ, शैक्षिक वर्ष वैशाख 1 बाट सुरु हुन्छ। हामीलाई हिसाब किताब चाहिँ आर्थिक वर्ष अनुसार गर्नुपर्छ। अब हामीले असार मसान्तमा क्लोजिङ गरेर हरिसाब चाहिँ अडिट गरेर अडिट रिपोर्ट चाहिँ गभर्मेन्टलाई नै बुझाउनुपर्छ, ट्याक्स बुझाउनुपर्छ। त्यहाँदेखि यो बाध्यता र यो परिस्थिति र हामीसँग भएका स्टेक होल्डरहरूलाई चाहिँ उहाँहरूको जीवनलाई चलायमान बनाउनका निम्ति सहजीकरणको मात्रै अपेक्षा हो हाम्रो। कार्यक्रमको अन्ततिर पनि पुगिसकेका छौँ। अबको बाटो चाहिँ के हुन सक्छ? अब सरकारले चाहिँ शुल्क नलिनु भनिसकेको अवस्था, अभिभावकहरू पनि अहिलेको यो महामारीमा लकडाउनले एकदमै सम्पूर्ण क्षेत्र ठप्प छन्,
अब पेप्सन लगायत निजी विद्यालयहरूलाई हेर्ने छात्र सङ्गठन जो पनि हुनुहुन्छ, हजुर। तपाईँहरूको अबको बाटो कस्तो जाने? हामीसँग 3टा विकल्प छ। हजुर। विकल्प नम्बर 1, मन्त्रालयले हामीलाई छलफल गर्नु पर्यो र सरकारका तर्फबाट बैंक वित्तीय संस्थाहरूसँग के सहजीकरण गर्न सकिन्छ। कम्तीमा यो कोभिड रहेकोसम्म यो अनौपचारिक लकडाउन त छ नि अहिले, औपचारिक रूपमा पो 32 गतेपछि थपिएको छ नि त। यो अवधिभरि फिजिकल्ली विद्यार्थी स्कुलमा आउने अवस्था नरहेसम्मका लागि हामीलाई सञ्चालन खर्च, खास गरी त्यहाँ स्ट्रक्चरलाई लाग्ने कस्ट भनेको घरबाल लगायत त्यहाँको बैंकको न्यूनतम ब्याज र चाहिँ शिक्षक कर्मचारीको तलब भत्ता, यति कस्ट कुनै न कुनै बैंक वित्तीय संस्थाबाट गभर्मेन्टले हामीलाई सेक्युर गरिदिनु पर्यो। विकल्प नम्बर 1, त्यसको निम्ति संवाद छलफल के हो गभर्मेन्टले, शिक्षा मन्त्रालयले गर्नु पर्यो। विकल्प नम्बर 2, हामीले अभिभावकसँग अघि हिजो हामीले जो विज्ञप्ति जारी गरेका छौँ त्यो विज्ञप्ति जारी गरेका आधारमै त्यहीलाई आधार मानेर हामीलाई सक्ने अभिभावकले पैसा तिर्दिनुहोस्, हामी शिक्षक कर्मचारीलाई तलब पनि अलिकति खुवाउँछौँ, अलिकति घरबाल पनि तिर्छौँ र त्यो विद्यालयलाई त्यसको ज्यानलाई बचाइराख्छौँ। हजुर, 2टा विकल्प सक्यो। यी 2टै विकल्प हुँदैन भने तेस्रो विकल्प भनेको धिक्री हामी यहाँसम्म आयौँ, अब अर्को 10 दिन हामी धिक्री गरौँला, अगाडि जाउँला, होइन, यो आइसियुमा जाने बेला जस्तो भयो। त्यस पछाडि भनेको हामीले चाहिँ विद्यालयमा यसै ताला छ अहिले, कार्यालय त अस्ति 1 गतेबाट खोल्यौँ नि। अब त्यो खोलेको कार्यालय पनि ट्याक्क तालचा लाउने, खोल्तीमा तालचा हाल्ने, शिक्षक कर्मचारीलाई धन्यवाद, तपाईँहरूले अब घरमै बसेर चाहिँ नि सरकारको सूचनाको प्रतीक्षा गर्नु होला, होइन, हामी पनि घरमा बसेर सरकारको सूचनाको प्रतीक्षा गर्छौँ, त्यो बेलासम्म तपाईँले पनि खाना पाउनु भएन, हामीले पनि खाना पाएनौँ, पटुका कसौँ बसौँ भनेर भन्नुपर्छ। त्यसको मतलब के हो भने शैक्षिक सम्पूर्ण जति अहिले प्राइभेटले अनलाइन भर्चुअल टिभी प्रोग्राम सबै गरेको छ, यी सबै बन्द गरेर हामी घरमा बस्नुको विकल्प हुँदैन। यी 3टा विकल्प अबको बाटो। कार्यक्रमको अन्ततिर पुगेका छौँ सर, मैले तपाईँलाई जोड्न चाहेँ। अबको यो 3टा विकल्प सरले बताइसक्नु भएको छ। यहाँको एउटा दृष्टिकोणमा अभिभावक पनि हुनुहुन्छ, अभिभावक सङ्घको केन्द्रीय संयोजक नै हुनुहुन्छ। अब समाधानको बाटो के हुन सक्छ संक्षेपमा भनिदिनु होला। धेरै लामै छैन। पहिलो विकल्प नै सरले भनेको मन्त्रीजीले यसको गार्जियनसिप लिनुपर्छ, सरकार पनि जिम्मेवार छ, पार्टी पनि जिम्मेवार छ, झन्डै 2/3 बहुमतको सरकार छ, होइन। त्यसर्थ तुरुन्तै वार्ता हुन्छ, छलफल हुन्छ, हामी समाधान गर्छौँ। हामी नेपाल अभिभावक महासङ्घको तर्फबाट त्यो सहजीकरण गर्न हामी तयार छौँ। हिजोसम्म मन्त्री आफैले बोलाउनु होला भनेर हामीले पर्खेका छौँ। अब म आफै पनि अगुवाई गरेर मन्त्रीजीसँग कन्सल्ट गर्छु र एउटा मन्त्रीको या मन्त्रीजीले खटाएको निश्चित जिम्मेवार निकायसँग हामी छलफल गरेर यसको निकास निकाल्छौँ। त्यति अप्ठ्यारो छैन। सामाजिक व्यवहारका कुराहरू हुन्, अलिकति गाह्रो, अलिकति अप्ठ्यारो त जहाँ पनि छ, जसले पनि सजिलो मात्रै खोजेर पाउने स्थिति छैन। अप्ठ्यारोभित्र पनि बाँच्ने र बचाउने उपाय के छन् भनेर खोज्ने हो, त्यो उपायहरू छन्। हामी चाहिँ समझदारीपूर्वक, किन सरहरू पनि जिम्मेवार हुनुहुन्छ, हामी पनि जिम्मेवार छौँ, अभिभावकहरू पनि जिम्मेवार छौँ, सरकार स्वयं जिम्मेवार छ भनेपछि वास्तवमा यो एउटा वक्तव्यदेखि आत्तिएर हल्लाखल्ला गर्नुपर्ने विषय होइन। तुरुन्तै वार्तामा बोलाएर हिजो अस्ति नै त्यो वक्तव्य आउनुभन्दा पहिल्यै बस्न चाहेको हामी चाहेको, त्यो नभएको हुनाले सरहरूले केही न केही गर्नुपर्ने भएर गर्नुभयो। कुनै उत्पातै नहुँदो गरे होइन, लोकतन्त्र हो, आफ्नो दृष्टिकोण राख्नै नपाउने के छ र, होइन, राख्नुभयो। त्यसमा हाम्रो असहमति हुनसक्छ, हामी पनि वक्तव्य दिन सक्छौँ। विद्यार्थीले वक्तव्य दिए स्वाभाविक छ, विद्यार्थीको वक्तव्य पनि हामी स्वागतै गर्छौँ। भनेपछि हामी यसले तपाईँहरूसँग बसिरहेकै छौँ, फेरि वक्तव्यको विरुद्ध वक्तव्य गरेर किन माहौल चर्काउने भन्ने हिसाबले हामीले वक्तव्यबाजी गरिरहेको छैनौँ, दृष्टिकोण क्लियर दिएका छौँ। त्यसैले संक्षिप्तमा भन्नुपर्दा तुरुन्तै बसेर यसको निकास निकाल्नुपर्छ, निकास निस्किन्छ। तथापि कोभिड-19 को प्रभाव के हो, अहिले हल्का भएर यतिको बस्न पाएका हौँ, तर प्रभाव त दिनदिनै बढ्दैछ, होइन। हिजोको जस्तो नबढेको अवस्था त होइन। गम्भीर स्थिति बन्ने हो कि भोलि झन् समुदायमा प्रवेश गरेर झन् चाहिँ हामी गम्भीर समस्यामा पर्ने हो कि, त्यो खतरा त हाम्रो अगाडि छ नि। त्यसर्थ त्यो खतराको तुलनामा यी समस्या ठुला होइनन्। त्यसर्थ त्यो खतरालाई समेत दृष्टिगोचर गरेर अहिले हामी यी समस्या समाधान गर्न सक्छौँ। मन्त्रीजीलाई सरले पनि प्रयास गर्नुभएकै होला, हामीले पनि गर्छौँ, बसेर छलफल गर्छौँ। होइन, मन्त्रीजी बस्न तयारै नहुने कुरा त कुनै कारणै छैन, उहाँ पनि जिम्मेवार हुनुहुन्छ। कार्यक्रमको समय सकिएको छ। अन्तमा अभिभावकहरूलाई तपाईँको केही आह्वान संक्षेपमा भन्न चाहनुहुन्छ? हामी अभिभावकहरूको पिरमर्का, अभिभावकले यति बेला हामीले गरिरहेको गतिविधि पनि हेरिरहनु भएको छ, त्यसलाई पनि मूल्याङ्कन गर्न र हामी जिम्मेवार संस्था यहाँहरूकै नानी बाबुको जिम्मेवारीमा छौँ।
तपाईहरुलाई अप्ठ्यारोमा पार्ने हाम्रो उद्देश्य छैन, तर हामीलाई परेको अप्ठ्यारोमा यहाँहरुको साथ र सहयोगको अपेक्षा हामीले गरेका छौँ। पक्कै पनि सबैको समन्वय र सहजीकरणले अगाडि बढ्न सक्यो भने यस्ता समस्याहरू समाधान हुनेछन्। सरकारको पनि ध्यान आकर्षण होस् र सबैजनाले चाहिँ यसमा समन्वय गर्न आवश्यक छ। समय दिनुभयो यहाँलाई धन्यवाद। थ्याङ्क यू सो मच। नमस्कार। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ निजी विद्यालयहरूका छात्र सङ्गठन प्याप्सन र एनप्याप्सनले शुल्क तिर्नको लागि जारी गरेको विज्ञप्ति र यसबारे उठेका विवादास्पद कुराहरू र अबको बाटो के हुन्छ त समाधानका कुराहरूलाई लक्षित गरेर आजको हाम्रो टुडे विशेष कार्यक्रम रह्यो। साथमा हुनुहुन्थ्यो प्याप्सनका सह अध्यक्ष DK ढुङ्गाना सर, यस्तै नेपाल अभिभावक महासङ्घका संयोजक धर्मदत्त देवकोटा। कार्यक्रमको निर्धारित समय सकिएको छ। म कार्यक्रम प्रस्तुता राजेन्द्र भट्टलगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। टिभी टुडे HD हेर्दै गर्नुहोला। नमस्कार।